सृष्टि गर्नुभयो, मैले सृष्टि गरेको होइन, भगवान सदाशिवले किन सृष्टि गर्नुभएको, जाऊ कैलाश अनुरोध गर। अब त्यहाँबाट कैलाश गए, बिचरा ब्रह्माजी, ब्रह्माजीले शिवजीको स्तुति गर्नुभयो, प्रभु मलाई किन जन्म दिनुभयो, मलाई तिमीलाई सृष्टि गर्न जन्म, सृष्टि गर। अनि ब्रह्माजीले फेरि सृष्टि सुरु गर्नुभयो, तर सृष्टिको मेसो आउँदै आएन, कसरी गर्ने कसरी गर्ने, अब अहिले त सृष्टि गर्न सब सिपालु छौँ। त त्यतिखेर सृष्टि गर्ने प्रक्रिया थिएन, मानसिक सृष्टि हुन्थ्यो, मनबाट सृष्टि हुन्थ्यो, आमा बा भेलाबाट सृष्टि हुँदैन थियो। एक उहाँले तपस्या गर्नुभयो, सृष्टिको मेसै आएन, फेरि कैलाशमा गएर शिवजीको प्रार्थना गर्नुभयो, शिवजीले भन्नुभयो ब्रह्मा जाएन सृष्टि गर्न आएन, त्यसो भए एकछिन पर्ख, मसँग विजय नामको त्रिशुल छ, यो छोडिदिन्छु म, यो त्रिशुलले पृथ्वीलाई भ्रमण गरेर जुन ठाउँमा गएर गाडिन्छ त्यही ठाउँमा गएर तिमीले तपस्या गर्नु, अनि सृष्टिको चेतना तिमीमा आउनेछ भन्ने। त्यहाँबाट शिवजीले एउटा त्रिशुल छोड्नुभयो, त्यो त्रिशुलले कैलाश मानसरोवर सब परिक्रमा गरो र शिवजीका त्रिमाल स्पर्श गरो र त्यो त्रिशुल एकदम कैलाशबाट पूर्वतिर हान्यो, पूर्वतिर जाँदा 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 अगाडि बढो र जहाँ मानसरोवर त्यो दुधकुण्ड त्यसलाई दाहिने परिक्रमा गरेर दक्षिणतिर राग्यो र रा नदी, रेवा नदी र कौशिकी दुग्ध कौशिकी नदीको सङ्गम मध्य भूभाग थियो, त्यो त्रिशुल आएर त्यही धरतीमा गाडियो, आकाश दुन्दै बजे, नगडा बजे, जय घोष भयो, शङ्ख नाद हुन थाले, भगवान शङ्करको त्रिशुल त्याग गरो, ब्रह्माजी पछि पछि कुद्नु भएको छ एकदम खलखल पसिना भएर, यो दोबानमा आएपछि उहाँले देख्नुभयो शिवजीले छोडेको त्रिशुल त यहाँ पो गाडियो भएर शिवजीको आदेशले उहाँले यही ठाउँमा आउनुभयो, त्रिशुल फर्केर कैलाश गयो यो ठाउँ देखाएर, अनि त्यस पछाडि शिवजी यहाँ आएर ब्रह्माजीले ओ ओ ओ प्रणव मन्त्रको 10,000 वर्ष तपस्या गर्नुभयो, अनि ब्रह्माजीको तपस्याबाट भगवान शङ्कर प्रसन्न भएर ओमकार रूपमा प्रकट हुनुभयो। हे ब्रह्माजी, तिम्रो तपस्याबाट म खुसी भए, वरदान माग भन्दा हे प्रभु हजुर खुसी हुनुहुन्छ भने मलाई सृष्टि गर्ने सामर्थ्य दिनुहोस् भन्नुभयो। शिवजीले हात उठाएर दिव्य आशीर्वाद दिनुभयो, यही सङ्गममा बसेर सृष्टिको आदिकालमा भगवान ब्रह्माजीले सृष्टिको प्रारम्भ गर्नुभएको थियो। र हेर्न हे ब्रह्माजी, तिमीले तपस्या गरेर मलाई प्रसन्न गरेको हुनाले आज म स्वयं प्रकट भएको छु, स्वयं प्रकट भएको ज्योतिर्लिङ्ग, यसलाई आदि ओमकारेश्वर ज्योतिर्लिङ्ग भएर दुनियाँले सम्मान गर्नेछन्, विश्वविख्यात हुनेछ, यो ओमकार पर्वत, ओमकार क्षेत्र, ओमकार ज्योतिर्लिङ्ग भन्नेछन् भनेर भगवान शङ्करले ब्रह्माजीलाई आशीर्वाद दिएर शिवजी अन्तर्ध्यान हुनुभयो। त्यस पछाडि ब्रह्माजीले यही सङ्गमा बसेर सृष्टिको आदिमा सृष्टि प्रारम्भ गर्नुभयो। यो कथा शिवपुराणमा, यो कथा बृहत् विष्णु पुराणमा, यो कथा स्कन्द महापुराणको हिमाद्री खण्डमा व्यापक वर्णन भएको छ। र मैले त्यो श्लोक अब सबै ग्रन्थ बोकेर यत्रो पाड आउन नभ्याउने र कसैले मलाई संक्षिप्त रूपमा बाह्रै ज्योतिर्लिङ्गको दिनुहोस् भनेर पत्रकारले सोध्नुभएको त यो अन्नपूर्ण पोस्टको हाम्रो गोपीकृष्ण ढुङ्गानाजीले, अनि मैले संक्षिप्त किन पत्रिकामा सबै छाप्दैन, थोरै थोरै विषय भनेर यो दुई पन्ना बनाएर ल्याएको थिएँ, एक प्रति मैले अध्यक्षज्यूलाई दिइ पनि सकेँ। यहाँ प्रश्न लेखेको छ, कौशिकी सुमहत् पुण्य रेवा गङ्गा त पुण्यदा, अत्यन्तै पुण्यदायिनी कौशिकी नदी र पुण्यदायिनी रेवा राखोलो रेवा नदीको तयो सुसङ्गमे तीर्थे, त्यो दुईटा नदीको सङ्गमको भूभाग जो हो त्यसलाई ओमकार पर्वतोत्तमे, हेर्नु ओमकार पाडी ओमकार पर्वतोत्तमे, यो उत्तम ओमकार पर्वत हो, रेवा नदी र दुधकोशीको बीचको पहाड ओमकार पर्वत हो, तयोर मध्ये महाक्षेत्रम, यसलाई महाक्षेत्र भनिन्छ, शिवको महाक्षेत्र, तयोर मध्ये महाक्षेत्रम ज्योतिर्लिङ्गम विराजते, यहाँ ज्योतिर्लिङ्ग ब्रह्माजीले प्रकट गरेको ज्योतिर्लिङ्ग हुनुहुन्छ, ओमकार लिङ्ग रूपम हे बिरञ्ची अर्चित पुरा, बिरञ्ची भनेका ब्रह्माजीले पुरा पूर्व कालमा अर्चितम अर्चना गर्नुभएको ओमकारम लिङ्ग रूपम हि, निश्चय नै यही ठाउँमा ब्रह्माजीले सृष्टिको आदिमा भगवान शिवलाई ओमकार ज्योतिर्लिङ्गका रूपमा प्रकट गर्नुभएको थियो। त यस्तो महत्त्वशाली यति महान धरती भारतमा उनीहरूले ओमकारेश्वर नर्मदाका तटमा बनाएका छन्, ओमकारम ममलेश्वरम भएर
तर शास्त्रमा त यहाँ रहेछ तर हाम्रो अकर्मण्यताले अध्ययन कमी भएको कारणले हाम्रो खोजी गर्ने अभ्यास नभएको कारणले अनुसन्धान अन्वेषण गर्न बाहिर नभएको कारणले हामीले यति ठुलो सम्पत्ति यति ठुलो महत्त्वपूर्ण विषय बाह्र ज्योतिर्लिङ्ग मध्येको एउटा ज्योतिर्लिङ्ग यो धरतीमा भएको प्रमाण यसरी पुराणमा छ यही कुरो तपाईँहरूलाई भन्न म एक दुई वर्ष पहिला पनि आएको थिएँ। हाम्रो वडा अध्यक्षज्यू काली प्रसादज्यूसँग मेरो कुरा भएको थियो, उहाँहरूसँग पनि कुरा भएको थियो, अब तलै सङ्गममा बनाउने कुरा पनि मैले राखेको थिएँ, तर कहाँ ड्याम ड्युम बन्छ भन्छन् बन्न चाहिँ बन्दै भन्दै नेपालको कुरा त्यस्तै हो, बन्ला नबन्ला तर पनि हामी पहिल्यै सुरक्षित हुनुपर्छ भन्ने कुरा आयो। र मैले यहाँ धेरैलाई भने यहाँ टिप्परमा चढेर आएको थिएँ, म टिप्परमा यहाँ तलबाट अब त डाँडामा गएँ, रामप्रसाद बाकामा बसेँ, अनि हाम्रो राधेश्याम भट्टरालाई पनि सोधेँ, खेमरञ्जन भट्टरालाई सोधेँ, अरू पनि धेरै मान्छेलाई सोधेँ, सोद्धाखेरि सीताराम पोखरेल सिडु साहबलाई सोधेँ, यहाँ पहिला पहिला भारतका मान्छेहरू पनि